चटपट बनाइ राख हैन काटि लाउन तिमीले खोसानी दाइ चटपट बनाइ दिन न अलि लटक्क हाल्यो भन्छु अनि त लटक्क हैन के भाइ लटक्कै भने मज्जाले अब चल्ले नि त टोइलेटै उडाइन्छ त हो यस्तो टोइलेट रहेछ एउटा कभर किन्नु पर्ने बेला सबै च्यात्यो क्या कभर पनि अब यस्तो युट्युबबाट राम्रो इन्कम हुन्छ युट्युबबाट पैसा आएपछि चट्ट किन्नु भनेको पैसै आउँदैन यार ओए मा कुरी सो हे गाइज वेलकम ब्याक टु माई च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु अनि हिजो धेरै बोलेँ कि म हिजो त्यो समीक्षा अधिकारी अनि दुर्गेश थापा अनि त्यो के भन्छ त्यो हाम्रो पल दाईको बारेमा म धेरै बोलेँ होइन अनि बोल्दा बोल्दा यस्तो बोर लाग्यो नि आज त स्याटरडे रहेछ अनि यसो आज माइन्ड फ्रेस हुनको लागि होइन कस्तो साउन्ड आउँछ कि जहिले नि माइन्ड फ्रेस हुनको लागि चाहिँ आज यसो बाहिर घुमौँ भनेर कहाँ जान लाग्यो होइन कता भन्दा आज हामी तनौसु जान लाग्यो अनि बाइक यस्तो रिपेयर हुँदैछ हाम्रो केटाहरूको अनि त्यहाँबाट एकछिनमा हामी हिँड्छौँ होइन हेलो भन्न हो दामी ल हाम्रो धीरेन दाई हेलो ल हाम्रो दाई हुनुहुन्छ हेलो हाम्रो विनोद ल ओके हाम्रो चाहिँ बाइक बनिसक्यो होइन अब कसो अब हामी जान्छौँ बाटो भेट्नुलाई यसले चाहिँ ओपन स्पिड चलाउने होइन आँच्दै नै आइसक्यो अब तेल पनि हुन्छ ट्याक्क यहाँ तेलसेल हालिन्छ अब होइन अब तेलसेल हालिन्छ अनि फेरि त्यही रफ्तारमा त्यही आँसु चुहाउँदै दौडिन्छ है फेरि हेर्दै गर्नु होला यस्तो जामहरू छ अनि यस्तो हुन्छ नि लाइक के अरे बाटोहरू खराब छ भने बिस्तारै स्लो ड्राइभ गर्नु होला है तर यसलाई चाहिँ जति भने लाग्दैन ओभरै चलाइदिन्छ होइन मेरो आँसु आइसक्यो पत्ता नै कुचकुच के आइसक्यो के आइसक्यो हेर्नु फेरि बताइसक्यो ओ भाइ यो चाहिँ क्यामेराबाट देखाउने बित्तिकै डेन्जर लगाउँछ होइन खै किन किन तर चाहिँ भ्लग चाहिँ छ यसको के अरे भ्लगको नाम च्यानलको नाम सुमन ब्लग्स सुमन एमसिसी ब्लग्स यसो पनि च्यानल छ होइन सो सबैजनाको सब्सक्राइब गरिदिनु होला यसले चाहिँ मोटो भ्लग हान्छ होइन सो दामी छ यसो भ्लग मैले हेरेको थिएँ फेरि सात फिटको उली हान्ने मान्छे यही हो होइन हो हेर्नुहोस् यस्तो छ अब लिनुभयो यस्तो चलाउँछ अनि यस्तो पाराले म बेलुका घर फर्किन सक्दिनँ त यसो डुम्रे आइपुगेँ होइन किन हुँदैन बिचरा यार काममा हिँड्दा त डेन्जर धुलो छ मेरो अनुहार कस्तो देखेँ मलाई पनि थाहा छैन होइन यही नै हो डुम्रे बजार पुरै धुलो छ यार सफा हुनुपर्ने ठाउँमा पुरै धुलो छ कि यस्तो नि डुम्रे बजार रहेछ म त मनै पर्दैन हौ हिजो नि बोल्दा बोल्दै माइन्ड फ्रेस गराउन जाम भनेको मनै फ्रेस भएपछि कस्तो कि यस्तो धुलो छ नि यार पुरै धुलोले पुरै आँखै भरि हानिसक्यो कपाल नि फुस्रो न फुस्रो ए थ्या त्यही माथि हाम्रो मसित बस्ने राई मसित के म चढ्ने राइडर झन् यस्तो बवाल परेको नि यस्तो कुद्दाउँछ यार त्यही मान्छे कस्तो सो तनौसुर जाने बाटो हामीलाई पनि थाहा छैन होइन हामी चाहिँ झुक्किसक्यो मेरो विचारमा चाहिँ डुम्रेबाट जाने जस्तो लाग्थ्यो होइन होइन रहेछ सिधै डुम्रे कटेर यतै आइसक्यो दमौली आइपुग्नु लागिसक्यो तर ठामै भेट्टा छैन के भन्नु लास्टै धुलो छ यार लास्टै धुलो छ सो यो हावाको कारणले चाहिँ केही पनि सुनेको छैन होला होइन तर पनि म बोलिरहन्छु कानमै लगेर सुन्नु होला है बाटी रहेछ धेरै कस्तो राम्रो नानी हो यार बहिनी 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 पालिदियो त मलाई त यार युट्युबरको भ्यालु नै छैन कि त्यसमा त त्यही भएर छुट्छ कि मलाई त कस्तो यार बनाउँछु जाने बाटो बल्ल देखियो होइन यता घाँसी कुवाबाट जाने रहेछ घाँसी कुवामा यो के हो यो सानो यस्तो स्तुपा जस्तो रहेछ अनि त्यहाँबाट चाहिँ तल जाने रहेछ बाटो बल्ल बल्ल फेला पारेर यस्तो घुम्नु परेर हिजो तनौसु जाने बाटो यता हो कि यता हो थाहै छैन त्यही पनि यतै गइदियो हाम्रो केटाहरू उतै सोध्नु पर्ला यता होइन सेट यता भनेको उता रहेछ अब फेरि फर्किनु पऱ्यो फर्किम फर्किम ओए माया कुरी
त्यसरी चलो डरै लाग्छ यार सो हामीले चाहिँ बाटो बिर्सेको रहेछ यता रहेछ यता रहेछ यो मान्छे सिधो सोधेर थाहा पाएको हामी चाहिँ कता आइपुग्यो हामीलाई थाहा छैन किनकि सबैजना फर्स्ट टाइम हो बाटोमा सोध्दै सोध्दै आएको हामी होइन अनि कहाँनिर आइपुग्यो हामीलाई थाहा छैन अगाडि जानु अगाडिबाट माथि जानु भने कता हो कता हो माथि है होला सायद सो जाँदैछौँ हेर्नुहोस् अब तल सुर कस्तो हो कोहीले थाहा छैन फेरि म त टुम्रेबाट होला भने थान्थेँ होइन टुम्रेबाट होइन रहेछ यो त के भन्छ त्यो घाँसी कुवाबाट अनि त्यो भित्र छिर्ने बाटो छ क्या सानो बाटो अनि त्यहाँबाट चाहिँ जाने रहेछ त्यही नै हो अब माथि सिधै माथि गर्दै होला अब के म त बोल्नु नि झाउला यार सबै धुलो छ जताततै धुलो कि नेपाल त त्यस्तै झाउला क्या मलाई जताततै धुलो छ कि मुखैभरि परेर आँखैभरि कपाल त्यस्तो घुस्रो भइसक्यो कि त्यो केटाहरूको रफ्तार हेर्न सक्नुहुन्छ तपाईँहरूले अघि पनि बोलायो सो यहाँ बोर्ड रहेछ होइन यताबाट जाने रहेछ सो माथि जाने रहेछ अब होइन गाडी उठाउनु सो हामी चाहिँ धेरै नै माथि आइसक्यौँ कता आइपुग्यो त्यो हामीलाई थाहा छैन सायद त्यही नै होला बाटो होइन सुर चाहिँ हामीले देखिसक्यौँ एउटा रातो झन्डा रहेछ अनि डाँडामा रहेछ त्यही रहेछ अरू त्यस्तो केही पनि रहेछ होइन अलिअलि भयो नि अलिअलि धेरै रहेछ कि जस्तो मान्छे त चढ्न लगाएर फोटो सोटो खिच्ने भिडियो गर्ने के गर्ने यो सबै गर्नुपर्छ कस्तो डेन्जरै फोहोर भएर चाहिँ मेरो त छ्या पुरै धुलै धुलो क्यामेरा त आम्मा सफा गर्छु एकछिन आइस हामी चाहिँ तनाउ सुराइसक्यौँ होइन अनि कस्तो भयो दाइ बबाल दामी लाग्यो बबाल लाग्यो चाहिँ हेर्नुहोस् यहाँको भ्यू चाहिँ बबालै छ होइन उतापट्टि झन् बवाल छ म एकछिन म देखाउँछु तपाईँहरूलाई होइन यहाँ खाजा खानुभन्दा यस्तो भोक लाग्थ्यो यार खाजा खान्छु भनेको सबै धुलोले अगाएको यार धुलै धुलो खायो एउटा कभर किन्नुपर्ने बेला सबै च्यात देखा कभर पनि यार यस्तो युट्युबबाट राम्रो इन्कम हुन्छ युट्युबबाट पैसा आएपछि चट्ट किन्नु भनेको पैसै आउँदैन यार जस बवाल रहेछ यहाँको बिउ हेर्नुहोस् यहाँ चाहिँ यसो खाजा पानी पाउँछ नि त हामी त के खानुहरू सबै धुलोले अगाइसक्यो सो बवाल रहेछ यहाँको बिउ हेर्नुहोस् दामी छ जे होस् के छ सोल्टी कस्तो भयो टुर बबाल पहाड म पिसा फेर्छु यहीँ बस्छ है फेर्स सो म पिसा फेर्न जाँदैछु यहाँको म यहाँ सबै फेसिलिटी रहेछ क्या टोइलेट पनि राम्रो रहेछ आरसिसी ढलन गरेकै टोइलेट रहेछ बबाल खालको अबि यहाँ त मजाले अब चल्यो भने त टोइलेटै उडाइन्छ त हो यस्तो टोइलेट रहेछ जे होस् राम्रो छ ए जताभावी पिसा फेर्नुभन्दा त ट्याक्क टोइलेटमा होइन सेफली पिसा फेर्नु राम्रो नि त ए म क्यामेरा अफ गर्छु फेरि पिसा फेरेको देख्यो नि त मेरो त बिजेत हुन्छ त हो ट्रोलै भन्छ यस्तो रहेछ टोइलेट नि त गनानु गनाहा यार अब के गर्नु फेर्नै पऱ्यो आशा पनि फेरियो अब चट्ट माथि जानुपर्छ होइन माथि झन् बवाल भ्यू होला होइन टक्क म तपाईँहरूलाई देखाउँछु हेर्नु होला पुरै धुलोले पुरै घाँटी कस्तो बनाखाने छ्या कपाल झन् यस्तो भालु भुत्ती भयो होला यार देख्दिनँ होला ऊ त कता कता छोडिदिनु त्यो बन्दीपुर गएको बेला बन्दीपुरै देखाइदिनु बरु यहाँबाट के सकिन सक्यो देखाउनु त बवालै रहेछ थाहा त्यो माथि जानु मन लागिसक्यो फोटो खिच्ने भन्नु फोटो खिच्दा ला होइन म पनि एउटा ल मेरो पहिला मेरो हान्छु पहिला छोड्नु न फोटो हामी चाहिँ दुईजना मात्रै आएको छ हाम्रो टिमको किन अन्जनै आउनु पाएन किनभने उसको बिचरा काम रहेछ खै गोरु सोरुलाई के घाँस सास काट्न के भन्दै थियो बिचरा काम गर्नु दिनुपर्छ नि त काम गर्ने मान्छेलाई हामी चाहिँ आज हिजोमा मजाले बोल्यो नि त त्यो के भन्छ त्यो के अरे पल्सा अनि त्यो के अरे त्यो दुर्गेश थापा समीक्षाको बारेमा बाबाले बोल्यो अनि यस्तो माइन्ड यस्तो दिमागमा त्यही कुरा घुमेको थियो नि त अनि माइन्ड फ्रेस बनाउनुको लागि चाहिँ म यसो चट्टो लगाएर तनाउसिरतिर यसो चलिदिउँ भनेर चलिदिएको होइन म आएकै थिइनँ कि अनि फर्स्ट टाइम हो मेरो पनि सो बाबालै रहेछ ठाम भ्यू पनि बाबालै रहेछ म तपाईँहरूलाई देखाउँदैछु हेर्दै गर्नु होला हिउँ परेस्तै सेतै छ तर यार तर यो चाहिँ हिउँ चाहिँ होइन है यो के भन्छ ढुङ्गाहरू हो क्या सेतो ढुङ्गाहरू कस्तो झुट बोल्यो होइन कि मैले कस्तो झुट बोल्यो हेर्नु न है ढुङ्गा ढुङ्गा हिउँ भएको भयो त यहाँ बबालै हुन्थ्यो झन् मान्छे त बबालै आउँथ्यो जे होस् अलिअलि त आउँदो रहेछ मान्छे ऊ त अलिअलि छ होइन मलाई नबोलाइकन खाजा खाने कस्तो मान्छे त छ्या
यस्तो भोक लागेको र यहाँ एक्लै दुई जना मात्र आएर मजाले खान खोज्छ यार झटपट सो यहीँ मजाले बस्थ्यौँ दिनदिनै हुन्छ यतिकै मान्छे अलिक कम हुन्छ अलिक शनिबार दिन सबै छुट्टी मनाउन होला नि ओइ के गरे उल्टो भयो चम्चा लिन चाह दिने एक बाइट हालिदिउँ न हौ बराबर चम्ची छैन अरू दे न चम्चा होइन यता अँ नि चम्चा दिनु मिठो त भएन डल्लो खान्छ भने राख गरे डल्लो सल्लो भ्याइ छैन डल्लो भ्याइ डल्लो एडदुड रहो अगर चौबार बस छोरोले सिक्दैन भने त्यहाँनिर सरी गाइस मैले तपाईँहरूले दिन सकिनँ गाह्रोसँग आएर बुझ्न हामी यस्तो गरिदिए सुमन बोल्छ नि त चटपट बनाइरहेको होइन तिमीले खोस नि दाइ चटपट बनाइदिन्न अहिले लतक्क हालेर भन्छु अन्त लतक्क होइन कि भाइ लतक्कै भने भाइ हुन्छ बदम आएर चाहिँ बदम किनिदिनु एक पोका झुरुम झुरुम बदम कपडा भयो दमोलीबाट कस्तो बबाल छ ठिक छ राम्रो 100 रुपियाँ होइन कति यसलाई कति यसलाई होइन होइन कति माना छ भने कि 3 माना अब्बुइ अन्त 100 रुपियाँ एक माना खाँदै 3 माना रहेछ फाइदै फाइदा सो यहाँ उत्यो डाँडामा बसेर बदम खानुको मजा छुट्टै हुन्छ नि त यसो धेरै दाइ बबाल अनिल भाइको च्यानल के गर्ने भनिदिनु न त लाइक एन्ड सब्सक्राइब मेरो च्यानल पनि गर केटा जा अब 2 लाख भन्दा पुगे छैन अल्छ जा अब 2 लाख भन्दा पुगे छैन अल्छ हाम्रो चाहिँ तनाउको बाबाले युट्युबर हो होइन धेरै दाइ पिरो अमिलो चुवासे कि भाइ होइन धेरै ठुलो भाँडा यति भाँडा ल्याएर कोल्या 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 घोल मलाई मिठो रहेछ चाहन्न सबै बढाइ नि त 50 यसरी सुति सुति भ्यू हेरी हेरी बदम खानुको मजै छुट्यो के चलाने भाइ अघि नि यस्तै चलाएन के भन्छ यो चलाएर भने तेल बढी हान्छ अरे तेल त के भन्नु मान्छेको ज्यानै जान्छ नि यस्तो उपर चलाउनु होइन कि तपाईँ त्यो त्यति 3 जना हामी यता 3 जना डिसमिस तपाईँहरू त्यहाँ हामी त्यहाँ पिरो अमिलो सबै लतक्कै छ क्या होइन बाबाले छ ए एकदम जस्तो त बोल्ने त्यस्तै होला है रियलमै मजाले खाजा खाइयो होइन अनि चट्टो माथि गएर तपाईँहरूले देखाइदिउँ भनेर माथि आएको के छ भाइ के छ वाट इज योर नेम हजुर तपस्या श्रेष्ठ अरे हामी पनि चल्नुपर्छ घरतिर किनकि घरबाट फोन आइसक्यो के हुने र अरू त कोही धेरै नै भइसक्यो हामी आएको कति 5 बजिसकेछ त्यहाँ छ्या यो डाँडामा भएर चाहिँ घाम लागिरहेको होला होइन 5 बजीमा लागिसकेछ अनि यही नै हो तनसुर हेर्नु म वरिपरिको सबै हुन्छ नि भ्यूहरू देखाइन्छ तपाईँहरूलाई जोस भ्यू चाहिँ जोस पवाले चाहिँ पानी पनि पर्न लागिसक्यो जस्तो लाग्यो मलाई सो त्यही भएर हामी धेरै बेर बस्नु नि हुन्न यहाँ चाँडै नै चलिदिनुपर्छ दामी रहेछ हेर त्यो रुख कस्तो रोडको बिचैमा के है बाबाले रहेछ यही नै हो यताउति जस बाबाले छ हामी आएको छ उताबाट हो
एक दुई तीन चार पाँच यसले गर्दा छ छवटा डाँडा कटेर आएको बाबाले हजुर फर्स्ट टाइम हो नि त अनि आएको थिएन त्यो भएर कस्तो रहेछ भनेर हेर्न चाहिँ आएको हो ठिकै रहेछ केही पनि हुन्छ त्यस्तो एउटा यता चौतारा रहेछ यता पनि चौतारा या बिचमा एउटा झन्डा रहेछ नेपालको ए झन्डा हुने बवाल हो झन्डा पनि च्यातिसकेछ है झन्डा पनि च्यातिसकेछ एमसिसी छिर्नुभन्दा अगाडि नै यस्तो झन्डा च्यातिने यस्तो च्यातिने गर्न थाल्यो भने त अनि एमसिसी छिर्छु त के च्यातिन्छ के च्यातिन्छ सबै च्यातिन्छ यार म त डरै लागिसक्यो सम्झिँदैन सो यति नै हो म बोल्दिनँ धेरै होइन अब घर पनि जानु पऱ्यो अब त हेर सबै तल हुनुहुन्छ म एक्लै यहाँ आएर बोलिरहेको छु अब गएर एकछिन फेरि खाजा खाइदिउँ भोक लागिसक्यो मलाई त अघि मर्नु धुलो खायो अनि आएर एक दुई सर्ट चटपट त खाने अरू के खायो र त्यही त हो अनि यता अङ्कल आन्टीहरू फोटो हान्दै हुनुहुन्छ म तल झर्दैछु मान्छेहरू चाहिँ त्यति साह्रो चाहिँ आउनु रहेछ त्यो हल्का फुल्का चाहिँ आउँदो रहेछ मान्छेहरू नि अब भ्लग पनि टुङ्गाइदिउँ क्या हो यार म त धेरै नै बोलेँ जस्तो लाग्यो त्यो मेरो मन पनि हल्का भयो मलाई टेन्सन लाग्थ्यो किनकि मैले भनिसकेँ अगाडि कसो कसो बारेमा बोलेको थिएँ नि त मलाई टेन्सन लाग्थ्यो सो म आएर म बोलिसकेँ जो जो पनि नयाँ हुन्छ सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि च्यानल सब्सक्राइब गरिसकेकोले चाहिँ मलाई इन्स्टाग्राममा फलो गरिदिनु होला न म नामै हाल्दिनँ किनकि म नाम हाल्नै मिलेको छैन नाम अनिल सुनार होइन सो यति भन्दै म ब्लगमा यहीँ टुङ्गाउँछु सो ओके बाई बाई गाइज़।